आलीदेखि थालीसम्म, गोठदेखि ओडसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईको साथमा। नमस्कार, म कपिल खड्का। जैविक विविधता अनुसन्धान तथा विकासका लागि स्थानीय पहल लिभट र कृषि टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम कृषि संवादमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, रैथाने खाद्यान्न बालीहरू खाद्य एवं पोषण सुरक्षाको दृष्टिले अति महत्त्वपूर्ण छन्। खाद्य पोषण सुरक्षाको मुख्य आधार रहेका हाम्रा रैथाने बालीहरू पछिल्लो समय लोप उन्मुख अवस्थामा पुगेका छन्। धेरै फलाउने, उत्पादन बढाउने होडबाजीका कारण रैथाने बालीहरू ओझेलमा परेका छन्। कोदो, फापर, जौ, चिनो, कागुनो, लट्टे, उवा लगायतका विभिन्न बालीहरूको खेती गर्ने क्रम घट्दो क्रममा छ। एकातर्फ उत्पादन कम हुँदै जानु र अर्कोतर्फ भएका उत्पादनको उपभोग, विविधीकरण र बजारीकरण नहुनुले रैथाने बाली संरक्षणमा ठूलो चुनौती खडा भएको छ। रैथाने बालीहरूको महत्त्वबारे चेतनाको कमी र राज्यको नीति कार्यान्वयन नहुँदा यस्ता बालीहरू मासिँदैछन्। आजको श्रृङ्खलामा हामी रैथाने बालीहरूको महत्त्व, यसमा हुने पौष्टिक तत्त्व, रैथाने बालीहरूबाट बन्ने विभिन्न परिकार र बजारीकरणमा रहेर छलफल गर्न गइरहेका छौँ। यिनै समग्र विषयवस्तुमा रहेर कुराकानी गर्न आज हामीसँग खाद्यका लागि कृषि अभियानका संयोजक उद्धव अधिकारी, पोषणविद डाक्टर अरुणा उप्रेती र नार्क अन्तर्गत रहेको राष्ट्रिय खाद्य अनुसन्धान केन्द्रका खाद्य वैज्ञानिक प्रबिन ओझा स्टुडियोमा हुनुहुन्छ। आउनुहोस्, उहाँहरू तीनैजनालाई कार्यक्रममा स्वागत गरौँ। यहाँहरू तीनैजनालाई कार्यक्रममा स्वागत छ। म सुरुमा उद्धव सरबाट जान चाहे। उद्धवजी, तपाईँ आफै किसान पनि हुनुहुन्छ, अभियानमा पनि हुनुहुन्छ, होइन? नेपालको कृषि प्रणालीबाट हाम्रो रैथाने स्थानीय बालीहरूको खेती हराउँदै गएको के भन्नुहुन्छ? एकदमै यो पेचिलो प्रश्नमा छलफल राख्नुभयो र त्यसमा योग्य सम्झिनुभयो, त्यसको लागि तपाईँहरूको टेलिभिजनलाई एकदमै धेरै धन्यवाद। नेपालको खेतीपातीको प्रणालीबाट रैथाने बालीहरू हराउँदै गएको कुरा पक्का हो। रैथाने बाली मात्रै होइन, रैथाने बाली सँगसँगै किसानहरू पनि हराउँदैछन्, खेती गर्ने जमिन पनि हराउँदैछ, त्यसलाई पनि सँगसँगै जोड्नुपर्छ होला। र विशेष गरेर रैथाने बाली हरायो किन भन्ने त प्रश्न तपाईँले अर्को जोड्नुभयो भने जसमा सरकार पुगेको छैन, त्यो चाहिँ बरु बाँचेको छ। जुन अघि तपाईँले नाम लिनुभयो, चिनो, कागुनो, उवा, कोदो, होइन, लट्टे, फापर जस्ता चिजहरू, त्यो चिज चाहिँ बरु अलिअलि सीमान्त बालीहरू भए पनि तिनीहरू चाहिँ हाम्रो जलवायु अनुकूलित र एकदम सीमान्त जमिनमा पनि सहज रूपमा हुने र कतिपय अवस्थामा संस्कृतिलाई समेत त्यसले संरक्षण टेवा पुर्याउने कारणले गर्दा ती बालीहरू बरु छन्। जहाँ जहाँ यहाँ चाहिँ तपाईँको विज्ञान छिरेको छ, ती बालीहरू चाहिँ लोपोन्मुख अवस्थामा पुगेका छन्। तपाईँलाई अहिले तपाईँले रैथानेको कुरा गर्नुभयो। रैथाने भनेको मलाई लाग्छ विशेष गरेर हामीले स्थानीय तहमा गरिने बालीहरूलाई नै रैथाने बाली भनिन्छ होला, होइन? जो चाहिँ ती बालीहरूका हिसाबले हेर्दाखेरि चाहिँ अहिले हामीसँग धेरै बालीहरू, जबकि 500 भन्दा बढी धानका जातहरू थिए, अहिले 100 भन्दा बढी छैन होला भनेर अहिले हाम्रो डाक्टर साहबकोमा आउला, ती धानहरू सबै लोप भइसकेको अवस्थाहरू छ, होइन? मकैको अवस्था त्यही छ। आज हामीसँग के छ भन्दा तपाईँको तेस्रो मुलुकबाट ल्याएका, विशेष गरेर बहुराष्ट्रिय निगमहरूले उत्पादन गरेका तपाईँको चाहिँ नपुंसक बिउहरू किसानका खेतबारीमा व्यापारिक चेनबाट चाहिँ सहज रूपमा तल पुगिरहेको छ, किसानका खेतबारीमा पुगिरहेको छ। त्यहाँनिर सरकार एकदमै अनुपस्थित, सरकार छैन भन्दा सिंहदरबारको अधिकार गाउँमा गयो भनिए तापनि कृषिका आँखाबाट भएको अलिअलि 12-15% अधिकार पनि मास्तिर फर्केको सन्दर्भले गर्दाखेरि यो अहिले जसरी खेतीपाती भइरहेको छ र त्यो चाहिँ एउटा संस्कृतिका आधारमा अलिकति मान्छेको विवेकले चाहिँ जति थेक्न सक्छ त्यो आधारमा मात्रै त्यो त्यहाँको कृषि चाहिँ अगाडि बढिरहेको छ। जहाँ विज्ञान छिरेको छ, जहाँ सरकार छिरेको छ, त्यसलाई उन्नत बनाउने नाममा, ठुलो फलाउने नाममा, धेरै फलाउने नाममा जहाँनिर सरकार छिरेको छ, ती बालीहरू चाहिँ हामीसँग अनुसन्धान केन्द्रले त्यसलाई पूर्ण रूपमा
रिसर्च गर्न सकेको छ, डाक्टर साहब यहीँ हुनुहुन्छ, न त्यो रिसर्च गरेका चिजहरू समुदाय तहमा पुग्न सकेका छ, न चाहिँ बरु उल्टो तपाईँको तेस्रो मुलुकबाट आएका चिजहरू चाहिँ सहज रूपमा समुदाय तहमा पुग्दाखेरि आज किसानले चाहेर पनि ती रैथाने बिउहरू पाउन सकेका छैन, अझ उन्नत बिउहरू। आज भोलि मकै रोप्ने सिजन छ, म अस्ति चाहिँ यो 60 टाइपको मकैहरू छ कि भनेर एग्रोभेटमा सोध्न गएको थिएँ, सरी छैन त्यो मकै भनिरहेको छ, त्यो त अलिकति उन्नत मकै हो नि, त्यो बिउ त उपयुक्त हुन्थ्यो नि। अब आज बाध्य भएर हामी हाइब्रिड बिउ लगेर चाहिँ खेतमा बारीमा रोप्नुपर्ने बाध्यात्मक अवस्थामा छौँ होइन। संरक्षण पनि हुन सक्छ, संरक्षण पनि चाहेर पनि हुन सकेको छैन। त्यसैले यो हराउँदै गएको कुरा सत्य हो, तर अर्को कुरा के पनि सत्य हो भने यी जुन जहाँ चाहिँ तपाईँको विज्ञान पसेको छैन त्यहाँ चाहिँ किसानले आफ्नो हिसाबले चाहे तपाईँ के भन्छ गोर्खामा चाहिँ अहिले पनि जीवित रहेको घैया धानको कुरा गर्नुहोस्, चाहे चाहिँ तपाईँको तराईको भन्नुहोस् न त्यो उहाँहरूको माघीलाई चाहिने भन्नुहोस् न धानको कुरा गर्नुहोस्, संस्कृतिले केही बचाइरहेको छ, त्यो एउटा पक्ष हो। र साना किसानले आफ्नो बुताले भ्याएसम्म चाहिँ नि संरक्षण गरिरहेको पनि कुरा सँगसँगै बुझ्नुपर्ने। पक्कै पनि अब किसानहरूलाई कसरी आकर्षित गर्ने त भन्ने प्रश्न छ, म आउँदा म अब डाक्टर उप्रेतीबाट जान चाहे। डाक्टर साहब के छ, अब हामीले खाने खानाबाट चाहिँ हाम्रा रैथाने बालीबाट बन्ने परिकारहरू चाहिँ हराउँदै गएको छ, हट्दै गएको छ, यो कतिको चिन्ताजनक छ? असाध्यै चिन्ताजनक छ, 2-3टा कारणले। किनभने हाम्रा स्थानीय परिकारहरू हराएर हामी अहिले एकदमै खालि चाउचाउ बिस्कुट यस्ता किसिमका कुराहरू मात्रै खान्छौँ, र यसले गर्दाखेरि बालबालिकाहरूकै स्वास्थ्यमा एकदम नराम्रो असर परेको छ। र म अहिले विभिन्न जिल्लाहरूमा आछामदेखि डोटी कर्णालीदेखि कैलालीसम्म जाँदाखेरि मैले त्यहाँ के देखेँ भने स्कुलका बच्चाहरू त्यही खाजाको नाममा चाउचाउ र बिस्कुट मात्रै खान्छौँ। अहिले सरकारले के गरेको छ भने दिवा खाजा भनेर पत्रु खाना नखुवाउनु भनेर नियम त सरकारले बनाइदिएको छ, राम्रो कुरा हो। तर समस्या के पर्यो भने स्कुलहरूले त्यो खुवाउनै सकेका छैन, अनि उनीहरूले चाहिँ चाउचाउ र बिस्कुट नै खुवाउँछन् त्यसको त्यो, अनि सरकारले त्यसको अनुगमन गरेका छैन। र 15 रुपियाँ एउटा विद्यार्थीलाई खाजा दिने भए खाजाको पैसा दिने भएपछि त्यसबाट राम्रो किसिमको कुरा आउँछ भन्ने त विश्वासै छैन। अनि अर्को कुरा के हो भने घरमा खाने खाजाहरूमा घरमा हामी सानो छँदाखेरि आजभन्दा अब 50 वर्ष अगाडि 10-12 वर्षको उमेर छँदाखेरि हामीले खाने रोटी खिचडी जौलो चिउरा भटमास मकै यो जुन खाजा हो नि यो त हराउँदै गएको छ। यो त खाजा मान्छेलाई अपमानित जस्तो हुन्छ कसैलाई मकै भटमास दियो भने। चिउरा भन्ने कुरा त एकदम कहिलेकाहीँ नेवारहरूको भोजमा मात्रै हुन्छ, जबकि यो खानेकुराहरू असाध्यै पौष्टिकताले भरिपूर्ण खानेकुरा। र जुन रैथाने खानेको कुरा अघि सरले कुरा गर्नुभयो, यो चिनो कागुनो यस्तो किसिमको कुराहरू, यिनीहरू हामीहरू एकातिर चाहिँ किनुवा भनेर बाहिर विदेशबाट ल्याएको किनुवा चाहिँ 500-1000 रुपियाँ किलो किनेर खान्छौँ, तर चिनो कागुनो कर्णालीको यस्तो रैथाने खाना जसमा चाहिँ असाध्यै पौष्टिकताले भरिपूर्ण छ, शरीरलाई चाहिने जुन एकदम सूक्ष्म पोषक तत्त्वहरू भन्छौँ नि क्याल्सियम म्याग्नेसियम यस्ता कुराहरू छन्, तर त्यो कुराहरू चाहिँ यहाँको बजारसम्म पुग्नै सकेका छैन। अनि हाम्रा रैथाने खानेकुराहरू अपहेलित हुन्छन्, एउटा पक्ष त्यो भयो। अर्को भएकै खानेकुराहरूको पनि के छ भने त्यसलाई परिकार बनाएर खान हामीले जानेका छैनौँ। जस्तो उदाहरणको लागि कोदो फापर अहिले नेपाल काठमाडौँमा विशेष गरी मधुमेह भएका मानिसहरूले चाहिँ कोदो फापर प्रयोग गर्न थालेका छन्। तर समस्या के पर्यो भने हामीले अरू ठाउँमा गएर कोदो फापरको कुराकानी गर्दाखेरि कोही ढिँडो मात्रै थाहा हुन्छ के, जबकि कोदोको हलुवा बन्न सक्छ, कोदोको सुप बन्न सक्छ, कोदो फापर आटा मिसाएर मोमो बन्न सक्छ, कोदो र फापरको पिज्जा त हामी नै खान्छौँ, म त हरेक महिनामा 2-3 चोटि नै खान्छु। भनेपछि अलिकता हामीहरूले विचार गरेर हामीका आधुनिक खानेकुराहरू जो हामीहरूको स्वाद बसिसकेका छ तिनीहरूमा पनि यस्तो किसिमको यो रैथाने खानेकुराहरूलाई प्रयोग गर्न सक्यो भने त बालबालिकाहरूको स्वास्थ्य पनि राम्रो हुन्छ। अनि त्यसपछि जो किसानहरूले त्यो उत्पादन गर्छन् उनीहरूको पनि त्यो बेचिन्छ। सबभन्दा महत्त्वपूर्ण कुरा के हुन्छ भने हाम्रो संस्कृतिसँग जोडिएको जुन भोजन छ नि त्यो हामीसँगै रहन्छ। यदि होइन भने त मलाई दुःखपूर्वक के भन्नुपर्छ भने भविष्यमा आउँदो 20-25-30 वर्षमा त हामीहरूले कोदो फापर चिनो कागुनो भन्ने कुरा त किताबमा पढेर सायद विदेशीहरूले अङ्ग्रेजी भाषामा लेखेको कुराहरूमा मात्रै पढ्नुपर्छ कि भन्ने चाहिँ डर लागिरहेको छ। तर यस्तो किसिमको बारम्बार सायद यस्तो किसिमको छलफलहरू भइरह्यो भने जनचेतना आउँछ कि भन्ने पनि विश्वास लाग्छ। हजुर पक्कै पनि। डाक्टर साहब अब जस्तो डाक्टर साहबले भन्नुभयो होइन विविधीकरण हुन सकेन होइन, प्रवीणजी तपाईँ आफै पनि वैज्ञानिक हुनुहुन्छ होइन, केन्द्रमा काम गरिरहनु भएको छ राष्ट्रिय खाद्य अनुसन्धान केन्द्रमा होइन, फुड अथवा यसको विविधीकरणमा पनि काम गरिरहनु भएको छ होइन। हाम्रा रैथाने परिकारहरूमा चाहिँ विविधीकरण किन आउन सकेन, यसमा कस्तो अनुसन्धान गरिरहनु भएको छ तपाईँहरूले? होइन हामीले चाहिँ तालिमहरू दिइरहेछ होइन, अरू हाम्रो स्थानीय गभर्मेन्टहरू या कृषि ज्ञान केन्द्र भयो या हजुरको यो हाम्रो बाल विविधीकरण जुन चाहिँ हाम्रो
अफिसबाट पनि हामीले तालिमहरू दिइरहेछौँ होइन। जस्तै हामीले अब यसमा चाहिँ अब कस्तो हुन्छ भने जुन मोडर्न फुड सिस्टम छ त्यसमा चाहिँ हाम्रो चाहिँ रैथाने बालीलाई हामीले समावेश गर्न सकेनौँ भने त्यसलाई इन्टिग्रेट गराउन सकेनौँ भने समस्या के हुन्छ भन्दाखेरि चाहिँ त्यो अब डिमान्ड नबढेसम्म त प्रोडक्सन हुँदैन। डिमान्डै छैन प्रोडक्सन कहाँबाट हुन्छ? डिमान्ड बढाउनलाई चाहिँ के छ अब खाद्य विभागबाट जानु पर्यो। मान्छेलाई अप्सन चाहियो। जस्तो फर इक्जाम्पल तपाईँको बच्चा हुनुहुन्छ उसले केकै खान्छ, तपाईँले केक नखा भने कति रोक्ने? उसले केक खान्छ। अब त्यो केकलाई अझ हेल्दियर कसरी बनाउने भन्दाखेरि हामीले त्यसमा रैथाने बाली हाल्ने। केक होला, बिस्कुट होला, कुकिज होला, पिज्जा भन्नु पिज्जा होला, नुडल्स होला। र अर्को चाहिँ के छ भने डे मिलमा जुन हाम्रो स्कुल दिवा खाजा हुन्छ, दिवा खाजामा चाहिँ गभर्मेन्टले सायद पोलिसी बनाउनु पर्छ जस्तो मलाई भने दिवा खाजामा एटलिस्ट हप्तामा 3 दिन 4 दिन चाहिँ के छ हाम्रो रैथाने बालीको चाहिँ परिकार जस्तै हलुवा सहिलोसँग बन्छ, चिनो कालो खिर भयो, फापरको निम्की भयो, लट्टेको लड्डु भयो। यस्ता कुराहरू चाहिँ हामीले चाहिँ डे मिलमा चाहिँ यदि हामीले चाहिँ त्यसलाई समावेश गर्न सकेको खण्डमा चाहिँ पक्कै पनि यसको अहिले माग बढ्छ। समावेश गर्न सक्यौँ भने होइन माग बढ्छ यहाँले भन्नुभयो होइन। तर विविधीकरण चाहिँ किन हुन सकेन? प्रश्न चाहिँ मेरो यहाँनिर छ, किन विविधीकरणमा हामी जान सकेनौँ? होइन, विविधीकरणमा हामीले तालिम त दिइरहेछौँ होइन। अब बाली विविधता कृषि जैविक हाम्रो त्यो अफिसले चाहिँ विभागले चाहिँ विभिन्न खालको कार्यक्रम उहाँले गरिरहनु भएको छ। उहाँले स्थानीय तहमा चाहिँ बढेर पठाउनु भएको छ, नपठाएको होइन। तर के हुन्छ भन्दाखेरि त्यो खालको अवेरनेस चाहियो। त्यो खालको अवेरनेस भनेको एटलिस्ट जुन स्थानीय तहमा होमस्टेहरू हुन्छ, होमस्टेमा कम्तीमा चाहिँ रैथाने बालीको प्रकार खुवाउनै पर्ने होइन। त्यो अवस्थामा हुनु पऱ्यो। डे मिलमा त्यो गर्नु पऱ्यो। सरकारी खाजा जुन सरकारी खाजा भने सरकारी कार्यक्रम खाजा खुवाउँछन् त्यो खाजामा एटलिस्ट त्यो चिजहरूलाई चाहिँ हुनै पर्ने खालको चाहिँ हामीले नियमहरू ल्याउन सक्यौँ, पोलिसी ल्याउन सक्यौँ भने चाहिँ पक्कै पनि बिस्तारै त लाग्छ। र अर्को मुख्य कुरा भनेको मैले देखेँ चाहिँ जबसम्म हाम्रो स्कुल लेभलको एजुकेसनमा त्यो 5 देखि 10 क्लाससम्म पढ्ने बच्चालाई चाहिँ रैथाने बाली के हो, यसको पोषण के हो, यसको महत्त्व किन छ भनेर हामी त्यो क्लासमा त्यो सिलेबसमा राख्दैनौँ तबसम्म त्यो खालको अवेरनेस चाहिँ ल्याउन गाह्रो हुन्छ। किन त्यो अवेरनेस डाक्टर उप्रेतीबाट जान चाहे के हो त रैथाने बाली भनेको के हो, यसमा हुने पोषण तत्त्वहरू चाहिँ के छन् होइन, स्वास्थ्यको लागि यो कतिको उपयुक्त छ कृपया बताइदिनुहोस्। यसमा यस्तो छ, यो रैथाने अथवा स्थानीय खानेकुराहरू भनेको के भने त्यहाँको हावापानीलाई सुहाउँदो सजिलो गरेर त्यहीँकोलाई उम्रिने जुन कुराहरू छ नि तिनीहरूलाई हामी भन्न सक्छौँ। साथसाथै अर्को कुरा के छ भने त्यो खानेकुराहरूबाट बनाएको जस्तो अब चामल छ होइन, चामलबाट हामीले त्यो चिउरा बनाउँछौँ होइन, चामलबाट पिठो बनाउँछौँ, अनि त्यो पिठोबाट फेरि रोटी बनाउँछौँ, चामलको पिठोबाट सेल बनाउँछौँ भनेपछि त विविधीकरण त भयो नि त खानेकुराहरूमा होइन। त्यसैले जुन खानेकुराहरू जुन अन्नहरू अथवा जुन दलहनहरू अथवा जुन तरकारीबाट विविध तरिकाका खानेकुराहरू बनाउन सकिन्छ, मैले चाहिँ त्यसैलाई एकदम स्वास्थ्यकर भनेर मानेको छु। र हाम्रो नेपालमा समस्या ज्ञान नभए पनि होइन मानिसहरूलाई। हाम्रो हेर्नुहोस् न, यो राष्ट्रिय पोषण कार्यक्रमले यो निकालेको छ कृषि तथा सहकारी यो मन्त्रालय सरकारी सहकारी मन्त्रालयले निकालेको छ। यहाँ के लेखेको छ भने नि कस्तो रमाइलो कुरा लेखेको छ, भिटामिन सी को सबभन्दा उत्तम स्रोत अमला हो भने अन्य फलफुलमा अम्बा, नास्पाती, अमिला जातका फलफुल, टुसा उमारेको गेडागुडी भनेर लेखिएको छ होइन। चिउरा, ढिक्कीमा कुटेको चामल, गहुँ, मकै भिटामिन बी को राम्रो स्रोत हो। अन्नमा कोदो, फापर, जौ आइरन र क्याल्सियमको राम्रो स्रोत हो भनेर लेखिया छ। यो लेखिया छ, तर समस्या के पनि यो लेखेको कुरा स्वास्थ्य मन्त्रालयसम्म पुगेको छैन। अनि हामी स्वास्थ्य कर्मीहरू हामीले कहिले पनि गाउँको बालबालिकाहरूलाई, गर्भवती महिलाहरूलाई यो क्याल्सियमको राम्रो स्रोत हो है कोदो, फापर, जौ भनेर भन्दैनौँ। हामी उनीहरूलाई क्याल्सियमको चक्की दिन्छौँ, आइरनको चक्की दिन्छौँ। अनि त्यसले गर्दाखेरि के हुन्छ भने गर्भवती महिलाहरूले, गाउँको बालबालिकाहरूले त त्यो यही पो राम्रो रहेछ त, खानेकुराहरूमा त वास्ता नगरे पनि हुन्छ भनेर भन्ठान्छन्। भने चाहिँ यो समस्या चाहिँ सरकारी नीतिमा पनि छ, भएको ज्ञानलाई राम्रोसँग ठाउँमा नपुगेको पनि छ। स्वास्थ्य मन्त्रालयले पोषणको बारेमा स्थानीय खानेकुरा र कृषिसँग के सम्बन्ध छ भनेर स्वास्थ्य मन्त्रालयले कहिले त वास्ता गरेकै छैन। स्वास्थ्य मन्त्रालयले जब स्वास्थ्यको कुरा आउँछ
कुपोषणको कुरा आउँछ खाली उसले आफ्नो एउटा बालभिटा भन्ने एउटा वस्तु छ त्यो कामै नलाग्ने वस्तु दिन्छ त्यसको त म एकदम घोर विरोध अनि त्यसपछि बदामले बनाएको प्लम पिनट भन्ने दिन्छ त्यो कामै लाग्दैन कति ठाउँहरुमा त त्यो बारी खनेर त्यो बारी पुर्दिया छन् स्वास्थ्य चौकीले यो त मलाई थाहा छ किनभने एकदम म विभिन्न ठाउँहरुमा गएर कुरा गर्छु तर स्थानीय खानेकुराहरू जस्तो लट्टेको अहिले सरले कुरा गर्नुभयो लट्टे गाउँघरमा एकदम धेरै हुन्छ लट्टेको तरकारी पनि हुन्छ हैन लट्टेको त्यो जब जुन बिउ हुन्छ रामदाना भनिन्छ गाउँघरतिर विशेष गरी तराईतिर त्यसको लड्डु पनि बन्न सक्छ त्यसको पिसेर रोटी पनि बनाउन सकिन्छ भनेपछि कति धेरै छ तर के छ भने नेपालमा चाहिँ लट्टे भनेपछि लट्टे पनि खान्छ र यो त जाताततै उम्रिन्छ यो पनि खाने कुरा हो र भन्ने एउटा चाहिँ ज्ञानको कमी भयो त्यसको महत्त्वको कमी भयो अर्को सरकारको पोलिसी नीतिहरू नै यस्तो हाम्रा स्थानीय खानेकुराहरूलाई प्रवर्धन गर्ने नीति नै छैन राजनीतिक नेताहरूको चेतना नै छैन अनि यसले गर्दाखेरि कृषकहरू जो यो कामहरुमा लागिरहेछन् उनीहरूले चाहिँ बजार पाउन सकेका छैनन् भनेपछि जब म पोषणको कुरा गर्छु नि खाली पोषण घरमा भात दाल तरकारी पकाउने कुरा मात्रै होइन यो त एकदम ठुलो कुराहरुसँग जोडिएको छ हजुर पक्कै पनि अब खाना त खाने हैन हाम्रो मिलमा यसलाई समावेश पनि गर्ने तर उत्पादन पनि त हुनु पर्यो नि हैन एकदमै हुनु पर्यो उत्पादन अब उत्पादनको लागि त किसान पनि त आकर्षित हुनु पर्यो किन किसानहरू रैथाने बाली उत्पादनतर्फ चाहिँ आकर्षित भइरहेका छैनन् होइन किसानहरू जहिले पनि यही बालीतर्फ आकर्षित भएको छन् एउटै समस्या कहाँ हो भने सजिलो पाउन्जेल अस्सिलो कसैले गर्दैन ठुलो फल्छ भनेपछि सानो कसैले फलाउँदैन खाना के पर्यो लोकल चाहियो गर्न के पर्यो हाइब्रिड गर्नु पर्यो कसले सिकायो सरकारले सिकायो सिम्पल कुरा अहिले हामी यत्रो खानेकुराको कुरा गर्दैछौँ अहिले नीतिमा कति बाटो बिराएको छ त्यसले कति चाहिँ यो अहिले हामीले गरेको कुरा भन्दा त्यो कति बढालिएर त्यो कहाँ पुगेको छ त्यसको विषयमा भन्दा पनि आज कसैले त्यो पत्रु खाना खान्छ र सबैको जिब्रोमा झुन्डेको छ भने त्यो धेरै पढे लेखेको मान्छेहरूको जिब्रोमा झुन्डिया छ त्यो पनि कहिलेसम्म झुन्डिन्छ भने अन्तिम अवस्था त्यो के भन्छ अस्पताल नपुगुन्जेल डाक्टरले नो अब नखा खाइस भने त मर्छस् नभनुन्जेलसम्म खाइरहेका छौँ हैन त्यसले अरू मान्छेले कसरी सिक्ने भन्ने कुरा हो हैन र उत्पादनको कुरा तपाईले गर्नुभयो उत्पादनको सवालमा अहिले भन्नुस् न किसानले चाहेर पनि त्यो कुरालाई संरक्षण गर्न सकिरहेका छैनन् जस्तो आजभोलि रोप्ने बेला पनि संरक्षण गर्ने त आज होला नि त मैले अघि भने नि तपाईको रामपुर कम्पोजिट मैले मकै पाएको भए त्यो एउटा संरक्षण हुन्थ्यो नि त मैले अर्को वर्ष त्यसलाई पुनरुत्पादनका लागि मैले बिउ राख्न सक्थेँ नि त मैले छिमेकीले दिन सक्थेँ नि त तर पाइन अब मैले कसै न कसैको मैले हाइब्रिडलाई रोप्नु पर्यो अर्को सालमा बिउ हुँदैन एक स्टेप त त्यही गयो नि आजकै मितिमा त्यो सकिँदैछ आज तपाईको यो पपुलर सञ्चार माध्यममा कुरा गर्दै गर्दा आम किसानहरू यही नियति भइराख्नु भएको छ हैन हामीले भन्दाखेरि के छ पुनरुत्पादन हुने खालका बिउहरू चाहिँ खोजेर रोपौँ भनेर हामी किसानहरू भएको नाताले किसान सङ्गठनमा भएको नाताले हामीले किसानहरूलाई भन्छ तर मै किसान भएर त्यहाँ चाहिँ के भन्छ एग्रोभेटमा किन्न जाँदाखेरि ती बिउहरू पाउँदैन त्यो पठाउने निकायको हो कहाँबाट पुर्याउनु पर्छ त्यहाँ किसान खोज्न जान्थे एग्रोभेट हो नि त सरकारको अरू त च्यानल छैन हैन प्रसारको च्यानल त त्यही हो त्यो एग्रोभेटमा किन ती चिजहरू त्यहाँ पुग्दैनन् मैले चाहेर पनि मैले चाहिँ तपाईँको कोदोको बिउ मैले राम्रो खालको बिउ रोप्न चाहेँ भने उयो किसान टु किसान भयो भने मात्रै हो अहिले राज साहबले जति कुरा गर्नुभयो त्यो चाहिँ भोलि चाहेर पनि हामीले त्यो कुरा चाहिँ हामीले त्यहाँ किसान रोप्नै सक्दैन हेर्नुस् हैन कोदो कति राम्रो कोदो वास्तवमै अब हामी आम किसानहरूले पनि बुझ्नुपर्ने कुरा हाम्रो रैथाने बालीहरू नजिकको तीर्थ हेला भने जस्तो हामीले हामीसँग भएको चिजलाई चाहिँ सस्तो मान्ने र नभएको चिजलाई चाहिँ एकदम उपयोगी मान्ने खालको जुन खालको सोच छ त्यो सोचबाट पनि हामी बाहिर आउनुपर्छ हैन कोदो हेर्नुस् आफैमा कति राम्रो चिज भनेको तपाईँको म एकपटक ओखलढुङ्गा गएको थिएँ त्यहाँ एकजना 70-80 वर्षको बुढा बाले भन्दै हुनुहुन्थ्यो के भन्छ सीता खाने भित्ता लागे पाङदुर खाने योद्धा भन्नुहुन्थ्यो कि उहाँले भनेको सीता कति कमजोर रहेछ र पाङदुर भनेको कोदोलाई भन्दो रहेछ कोदो खाने मान्छे कति बलियो हुँदो रहेछ भन्ने खालको त्यो उक्तिले पनि त हामीलाई सन्देश छोडेर गएको छ नि त अघिल्लो पुस्ताले तर हामीले त्यो चिजलाई चाहिँ अवलम्बन गर्न सकेनौँ कोदो भनेपछि त्यो चाहिँ कुअन्नको रूपमा त्यसलाई हेर्ने र त्यो चाहिँ अब बिस्तार बिस्तार त्यहाँबाट पनि पलायन हुने अवस्था छ अर्को किन गरिनस् तैँले भन्ने कुरा गर्दै गर्दा किसानहरू चाहिँ के छ भने अहिले रैथाने बालीहरू रोप्ने जुन खालका हाम्रा ठाउँहरू छन् त्यहाँ चाहिँ विभिन्न जङ्गली जनावरहरूका कारणले गर्दाखेरि पनि हामी एकदम असुरक्षित हुँदै आएका छौँ वन्यजन्तुहरूका कारणले गर्दाखेरि पनि हामीलाई ती बालीहरूलाई संरक्षण गर्न धेरै गाह्रो परेको छ हैन त्यहाँबाट चाहिँ अब मान्छे बिस्तार बिस्तार किसानी पेसाबाटै बाहिरिने अवस्था सिर्जना हुँदैछ त्यसको दुईटा कुरा धेरै फलाएर बिख खाने कि थोरै फलाएर अमृत खाने भन्ने कुरा त्यो कुरा चाहिँ हाम्रो सरकारी निकायहरूले चाहिँ ती किसानहरूसँग पुर्याउनु पर्यो उहाँहरूको तालिमले के गर्छ म जान्दिनँ त्यो तालिमले चाहिँ तपाईँ यसमा यति यति न्युट्रिसन भ्यालु छ तपाईँ क्यालोरी खानुहुन्छ कि भात खानुहुन्छ हैन तपाईँ क्यालोरी खानुहुन्छ कि तपाईँ ढिँडो खानुहुन्छ या त्यसरी हामीलाई आम किसानहरूलाई त्यसरी बुझाउने हो भने मलाई त यो चिजले यस्तो फाइदा गर्छ त्यसैले म यो धान रोप्छु त्यसैले म कोदो रोप्छु त्यसैले म यो लट्टे रोप्छु मनमा एउटा खालको चेतनाको विकास हुन्थ्यो अनि त्यसपछि उहाँले त्यसो भनिसकेपछि म किन जाने ठाउँ त फेरि त्यही हो छ भने छिमेकबाट ल्याउने
बनाउने हाम्रो पुरानो प्र्याक्टिस हो। त्यहाँ छैन भने हामी चाहिँ किन्न जान्थ्यो एग्रोभेटमा कसरी उपलब्ध हुन सक्छ के मुख्य कुरा। अहिले कतिवटा एग्रोभेट छ त्यो बिउ व्यापारी साथीहरूलाई थाहा होला, त्यो एग्रोभेटमा सरकारको चाहिँ नियम अनुगमन हुन्छ कि हुँदैन, त्यहाँ कति रैथाने बिउहरू चाहिँ बिक्री भइरहेको छ कि छैन, त्यहाँको विषादी सही ढङ्गले बिक्री भएको छ कि छैन, त्यहाँ कति चाहिँ डेट एक्सपायर भएका पोहोर परारका बिउहरू चाहिँ फेरि नयाँ ट्यागिङ गरेर बिक्री पो भइरहेको छ। अनुगमनमा पनि बस अनुगमनले कमजोरी छ। जस्तो अब यसलाई प्रबन्धन गर्न सरकारले चाहिँ अब नीति त बनाएको छ होइन, राष्ट्रिय कृषि नीति पनि छ होइन, कृषि विकास रणनीति पनि छ, यस्तै कृषि जैविक विविधता नीतिले होइन लगायत विभिन्न किसिमका विभिन्न चरणमा नीतिहरू बनिरहेका छन् रैथाने तथा स्थानीय बालीलाई प्रबन्धन गर्न भनेर जोड दिएको छ यो नीतिहरूले। तर वास्तविकता त फरक छ, तपाईँले भनिसक्नु भएको चित्रण गरिसक्नु भएको छ। अब खासमा चाहिँ सरकारले अङ्गीकार गरेको नीतिमा चाहिँ के कमजोरी छ, के पाउनु हो? होइन, सरकारको नीति त हामीलाई कस्तो लाग्न थाल्यो भने यो केही समय बन्छ, केही समय उहाँहरूकै दराजमा रहन्छ र त्यसको अवधि सकिन्छ र फेरि अर्को लेख्न सुरु गर्नुहुन्छ र फेरि उहाँहरूले अर्को लेख्नुहुन्छ। सिम्पल त्यति हो। सरकारको नीतिको प्रभावकारिता मैले तलसम्म भएको पाएको छैन होइन। उत्पादन र उत्पादकका हिसाबले एउटा किसानको तर्फबाट मैले भन्नुपर्दा यदि त्यसो हुन्थ्यो भने तपाईँले कृषि नीतिको कुरा गर्नुभयो। 2061 सालमा बनेको कृषि नीति आज 78मा आएर कुरा गर्दै गर्दा कृषि नीतिले कति रैथाने बालीहरूलाई संरक्षण गर्न सक्यो त होइन? किन हामी आज यो के भन्छ बिउमाथिको परनिर्भरता किन यस्तो चाहिँ एकदम भनौँ न चुलिएर गयो त होइन? यो बारेमा जवाब दिने कसले त? त्यसो भए ल छ नीतिमा छ त, कार्यान्वयन खोइ त होइन? तपाईँ एडिएसको कुरा गर्नुभयो होइन, 15मा सुरु भएको, अहिले हामी कतिमा छौँ? 22मा छौँ। आजसम्म खोइ त त्यसले संरक्षण गरेको कुरा होइन। जैविक विविधता चाहिँ नीति बनाएको कुरा गर्नुभयो, त्यसले कार्यान्वयनमा के गयो त? कि किसानका खेतमा के हो, बारीमा के गयो, किसानका हातमा के गयो भन्ने कुरा बडो महत्त्वपूर्ण कुरा हो। कागजमा लेखेर राखेर मात्रै यसले धेरै त्यो लेख्नु पनि ठुलो कुरा हो, तर त्यो प्रभावकारी भएन भने त्यसले अर्थ राख्दो रहेनछ। पक्कै पनि। डाक्टर साहब, अब रैथाने बालीहरूले स्वास्थ्यमा पार्ने होइन यसको एडभान्टेजमा जाउँ होइन, कतिको उपयुक्त छन् स्वास्थ्यको लागि चाहिँ रैथाने बालीहरू किन उपभोग गर्ने त? होइन, रैथाने बाली स्थानीय बालीहरू त स्वास्थ्यको लागि एकदमै राम्रो छ नि। जस्तो उदाहरणको लागि हामीले अघि छलफल गर्दै थियौँ, हजुर, सुदूरपश्चिमतिर गहत खाइन्छ होइन। गहत त्यहाँको एकदम मुख्य बाली, पहिला अहिले त बिस्तारै कम हुँदै गएको छ, तर गहत एकदमै धेरै प्रोटिनले भरिपूर्ण भएको वस्तु हो। उहाँले त एकचोटि प्रेजेन्टेसन नै गर्नुभएको थियो इन्टरनेसनल सेमिनारमा यसको बारेमा होइन। तर समस्या के पऱ्यो भने उहाँहरूले गरेको प्रेजेन्टेसन नेपाली जनतासम्म पुगेन। अनि गहत, अनि हामीहरूको छलफलमा जात फाल्नु गहतको झोलमा भनेर हामीले गहतलाई चाहिँ व्यवस्था गर्छौँ, जबकि गहतमा प्रोटिन, क्याल्सियम होइन, अनि गहतमा अनि अन्य सूक्ष्म पोषक तत्त्वहरू जो गर्भवतीको लागि, बच्चाहरूको लागि, सबैको लागि एकदम काम लाग्छ। तर समस्या के पऱ्यो भने गहत बिस्तारै हरायो। त्यस्तै प्रकार लट्टेको कुरा भयो। लट्टेको त मेरो बारीमा चाहिँ अहिले त लट्टे फल्छ, जहिले पनि लट्टे एकदम पर्याप्त मात्रामा खान्छु। लट्टेको लागि त त्यो जुन रामदाना भनिन्छ त्यो लट्टे आफै फल्छ, आफै जान्छ, फेरि अर्को वर्ष आफै फल्छ भनेपछि त्यो जुन प्रकारले बाहिरबाट ल्याएको होइन, त्यो सायद आफै कहीँबाट आयो होइन भनेपछि। त्यस्तै प्रकारले अन्य कतिपय हाम्रा यस्ता बालीहरू छन् जसको संरक्षण त गर्नैपर्छ। त्यसले गर्दाखेरि माटोको पनि स्वास्थ्य राम्रो हुन्छ र माटोको स्वास्थ्य राम्रो भइसकेपछि हाम्रो स्थानीय बालीहरू, रैथाने बालीहरू पनि राम्रो हुन्छ। र सबभन्दा महत्त्वपूर्ण कुराहरू जुन कुराहरू हामीले हाम्रो बालीबाट हाम्रो थालसम्म पुग्छ नि, त्यो खानेकुराहरूमा जब रैथाने बाली हुँदैन नि, तिनीहरूमा एकदम धेरै रासायनिक मल मिसिएको हुन्छ र रासायनिक मलहरू जब मिसिन्छ अनि त्यसपछि त्यसले गर्दाखेरि बिस्तारमा हाम्रो भित्रको अङ्ग प्रत्यङ्गहरू खराबी हुँदै जान्छ। र अहिले धेरै अध्ययनहरूले के देखाएको छ भने गर्भवती आमाहरूले यसरी रासायनिक मलहरू भएको प्रयोग गर्दाखेरि त्यो किसान महिलाहरूले प्रयोग गर्दाखेरि उनीहरूको भ्रूणलाई समस्या पर्ने र भ्रूण विकलाङ्ग हुने समस्याहरू छ भनेर निस्किएको छ। त्यसै कारणले गर्दाखेरि हामीले रैथाने बालीको जब हामी एकदम वकालत गर्छौँ, हामी सकेसम्म रसायनहरू चाहिँ कम प्रयोग गरौँ भनेर भन्छौँ। जब सरकारको समस्या चाहिँ के छ भने राजनीतिक नेताहरूले यो कुराहरू बुझेकै छैन, बुझ्न नै चाहँदैनन्। बुझ्न त सायद बुझ्या होला, बुझेर त्यसलाई प्रयोग नै गर्न चाहँदैन, व्यवहारमा आएन। अनि त्यसले गर्दा के हुन्छ भने यस्तै यो अलिक बाहिरबाट हरेक वर्ष नयाँ बिउ ल्याउँदाखेरि यसले एउटा त इकोनोमीमा पनि अर्थमा पनि समस्या पर्छ। अनि हाम्रो रैथाने बालीहरू हराउँदै जान्छ। 500वटा धान भएको अनदीको चामलको हिसाबले कुरा गर्नुभयो होला। अनदीको चामल एकदमै राम्रो कुरा हो, राम्रो खानेकुराहरू, त्यसमा ऊर्जा पनि पर्याप्त मात्रामा हुन्छ, अनेक किसिमको कुराहरू हुन्छ। तर समस्या के भने अनदीको चामल हरायो। अब अनदीको चामल कहिले काहीँ सांस्कृतिक रूपमा बचाउनको लागि मात्रै भन्छ। त्यस्तै प्रकारले जै नेकेड बार्ली भन्छ, उवा
नेकेड बार्ली भन्छ त्यो त्यो यस्तो राम्रो कुरा हो जसको चम्पा बन्छ त्यसले एकदम स्वास्थ्यमा राम्रो प्रभाव पर्छ तर समस्या छ अब आजकल उवा खाने भन्ने कुरा त मान्छेहरूले विचारै गर्दैन जस्तो हाम्रो फुड हेबिट छ नि हाम्रो खाने बानी छ नि हैन हाम्रो भाते संस्कृति पनि छ हैन हामी बिहानै बेलुकै भातै सेवन गरिरहेका छौँ हैन यो भाते बानी भाते संस्कृतिले गर्दाखेरि पनि हाम्रा रैथाने बालिका परिकारहरू चाहिँ होइन यस्तो छैन भात जस्तो हामी काठमाडौँमा भात खान्छौँ तर हिमालमा पहाडतिर त फेरि कोदो फापर अनि पिठो के अरे उसको मकैको पिठो खान्छन् तराईतिर गहुँ हुने ठाउँमा रोटी पनि खान्छन् बिहान एक छाक रोटी एक खाए भात तर भात चाहिँ के हो भने हाम्रो एकदम यो हाम्रो संस्कृतिको एउटा अभिन्न अङ्ग जस्तै भएर भात खाने मान्छे चाहिँ ठुलो भनेर हामी विचार तर अहिले हेर्नुहोस् न मधुमेह भएको मानिसहरूले भात खाँदैन नि उनीहरूले त कोदो र फापर खोजेको छन् समस्या परेपछि दुःखको कुरा चाहिँ त्यही हो समस्या परेपछि मात्रै हामी चाहिँ रैथाने बालीको खोजी गर्छौँ र अहिले चाहिँ कर्णालीको रैथाने बालीको एकदम काठमाडौँमा एकदम जगजगी छ होइन राम्रो छ भनेर तर समस्या के पर्नु कर्णालीकै मान्छेहरूले चाहिँ कोदो फापर चिनो चाहिँ खाँदैनन् अघि सरले भन्नुभयो नि नजिकको तीर्थयात्रा भने चाहिँ भनेपछि यो कुराहरूलाई बारम्बार यसले हाम्रो स्वास्थ्यमा मात्रै प्रभाव पर्ने होइन कि हाम्रो भविष्यको सन्तानको र माटोमा पनि प्रभाव पर्छ भन्ने कुरालाई नेताहरूले बुझ्नु पर्यो नेताहरूको मूर्खताले गर्दाखेरि तपाईँ हामी किसानहरूले दुःख पाइरहेछौँ र सबभन्दा दुःखको कुरा यसले हाम्रो भविष्यका सन्तानहरूले पनि धेरै दुःख पाउनेछन् सायद अब नेताहरूले अलिकता यदि नेताहरूको बुद्धि आयो भने अलिकता सम्भावनाहरू बढ्छ कि भन्ने लाग्छ यहाँ बारम्बार राजनीतिको कुरा नगरी हामी पोषणको कुरा कृषिको कुरा खेतीको कुरा हामी गर्नै सक्दैनौँ हजुर अब म फेरि पनि तपाईँ राष्ट्रिय खाद्य अनुसन्धान केन्द्रमा हुनुहुन्छ हैन अब केन्द्रले गरेका काम हैन अब यसलाई चाहिँ आम उपभोक्तासँग पुर्याउनको लागि जोड्नको लागि हैन अझै ब्रान्डिङ गर्नको लागि चाहिँ तपाईहरूले गरेको काममा पनि अलिकति फोकस हुन कसरी गरिरहनु भएको छ यसमा चाहिँ हैन हाम्रो नार्कले चाहिँ अब हाम्रो नार्क जुन अनुसन्धान केन्द्र छ खाद्य अनुसन्धान केन्द्र यसको मुख्य काम हामीले रिसर्च गर्ने हो डिसिमिनेसन भनेको जुन प्रसार त हाम्रो त्यो मिन्टमा पर्दैन तर पनि अहिले अलिअलि चाहिँ अब प्रसार पनि गर्नुपर्ने भयो भन्ने हिसाबमा चाहिँ हामीले के तालिमहरू चाहिँ अर्गनाइज गर्छौँ होइन तालिमहरू अर्गनाइज गर्दाखेरि स्थानीय तहबाट हामीले चाहिँ सेयर गर्छौँ जस्तो होमस्टेकाहरू भए होटलका मान्छेहरू भए होइन हामीले के भन्छौँ उहाँहरू भन्दाखेरि तपाईँहरूले एटलिस्ट गभर्मेन्टले यत्रो कर गरिसकेपछि जुन स्थानीय तहले नै मतलब किसान छनौट गरिसकेपछि चाहिँ एटलिस्ट स्थानीय तहमा त कमसेकम खाजा त्यो खुवाउनुहोस् त्यो अब मैले भन्दै गर्दा मेडिकल कुरामा थप्छु जस्तै सबभन्दा बेसी क्याल्सियम भएको कोदो होइन अब कोदोमा फापरमा रुटिन भन्ने तत्त्व हुन्छ त्यसले के रुटिनले के गर्छ भन्दाखेरि एन्टी कोलेस्ट्रोल एक्टिभिटी भनेको त्यो शरीरमा जम्ने जुन बोसो हुन्छ त्यो नराम्रो बोसोलाई चाहिँ त्यसले हटाउने कम गर्ने काम गर्छ होइन त्यो भयो अरू के हुन्छ यसमा चाहिँ पोलिफिनोल्सहरू बेसी हुन्छ यिनीहरूमा होइन त्यो पोलिफिनोल्स बेसी हुँदा तपाईँको के हुन्छ भने शरीरको इम्युनिटी पावर चाहिँ बढेर जान्छ रोगसँग लड्न सक्दा क्षमता चाहिँ बढेर जान्छ है अरू के भन्छ चामल भन्दै मैले चामललाई खराब भन्न खोजेन फेरि है मैले चामललाई खराब भन्न खोजेन तर चामल भन्दा तपाईँको के हुन्छ यिनीहरूमा चाहिँ थायमिन भयो राइबोफ्लेभिन भयो थायमिन राइबोफ्लेभिन फोलिक एसिडहरू चाहिँ बेसी हुन्छ क्याल्सियम बेसी हुन्छ होइन रेसायुक्त पदार्थ बेसी हुन्छ यति हुँदै पनि अब अहिले म चाहिँ पोहोर साल हामीले भाटुटमा गयौँ एउटा रागी बिस्कुट भनेर आएको थियो सायद सबभन्दा महँगो बिस्कुटमा त्यो पर्छ रागी बिस्कुट भनेको कोदो भारत इन्डियामा हिन्दी भाषा रागी बिस्कुट महँगो पर्छ होइन त्यो खालको चाहिँ अब हामीले त्यो टेक्निक डेभलप गरेको छैनौँ होइन तर के हुन्छ भने नेपालमा यदि हामीले कोदो अब खोज्नु पर्यो भने गाह्रो छ वास्तव एक टन कोदो पिठो चाहियो भने यो गाह्रै काम हो होइन उत्पादन कमी छ त्यो चाहिँ के हुन्छ इन्डस्ट्री त उसले त सधैँलाई सप्लाई खोज्छ त्यो खालको सप्लाई पनि हामीले दिइसकेका छैनौँ त्यही भएर हाम्रो चाहिँ के हुन्छ भने हाम्रो सोच चाहिँ के हो भने अहिले उद्योगमा जाउँ साना उद्योगमा जाउँ जसले के हुन्छ होम स्केलमा या सानो आफ्नो सानो बजारमा मात्रै हुने गरी चाहिँ एटलिस्ट त्यो आइटम बनाओस् चाहे कोदोको बिस्कुट बनाओस् फापरको बिस्कुट बनाओस् कोदोको चाउमिन बनाओस् कोदोको केक बनाओस् र आफ्नो लोकल मार्केटमा गरोस् यहाँ त्यो चिजलाई चाहिँ हाम्रो सुपर मार्केट जुन छ त्यसले सपोर्ट गरिदिनु पऱ्यो तिनीहरूले त्यो आइटम राखिदिनु पऱ्यो ठाउँमा दिनु पऱ्यो होइन त्यो ठाउँ दियो भने के हुन्छ एटलिस्ट त्यहाँ त जाने त एकदम अहिले त मिडल क्लास या त हाई क्लासमा जाने सुपर मार्केट त होइन उनीहरूले चाहिँ के हुन्छ उनीहरू अलिक कन्सियसनेस हाई हुन्छ एटलिस्ट उनीहरूले त किनिदियो भने त्यो त डिमान्ड हाई हुने भयो यहाँ चाहिँ प्रोडक्सन बढ्न सक्छ
त्यसै जान सक्ने भइयो एउटा तरिका त्यो हुन्छ। जस्तो रैथाने बालीबाट बनेका परिकारहरू चाहिँ स्वादिलो हुँदैनन् भन्ने एउटा भ्रम पनि छ होइन, यो कतिको वास्तविक हो, यसलाई चिर्न कतिको जरुरी छ? होइन, चिर्न त एकदम जरुरी छ, किनभने अब स्वाद त हाम्रो अब कस्तो हुन्छ जे बानी पर्यो त्यही नै बानी लाउने हो होइन। त्यो एउटा स्वाद अब मिठो नमिठो के हो भने मिठो नमिठोको त म परिचय बुझ्दिनँ। अब नुन धेरै मनपर्छ नुन कम मनपर्छ होइन। मिठो भनेको त जिब्रोको स्वाद जिब्रो त आफूले बानी पार्ने हो होइन। तर कस्तो हुन्छ जस्तै अब कोदोको रोटी सामान्य मान्छेको रोटी नखान सक्ला त्यो नमिठो, तर त्यही कोदो रोटीलाई हामीले प्यान केकको डिजाइन गऱ्यौँ भने अझै चिनी हाल्ने अझै मह हाल्ने भेली हाल्ने कि हुन्छ अलिक गुलियो मिठो राम्रो पान्छ। प्यानकेक खान्छ नि मान्छेले होइन, प्यानकेक मिठै हुन्छ। अस्ति तालिम गर्ने क्रममा चाहिँ 15 जिल्लाबाट आउनुभयो जहाँ चिनो पनि हुन्छ कागज पनि हुन्छ कोदो खबर हुन्छ। उहाँले चिनोको हामीले प्यानकेक बनायो। ल यसको यो पनि बन्द रहेछ है, इभन उहाँहरूलाई पनि त जानकारी छैन क्या। हजुर हजुर, जस्तो तपाईँहरूले गर्नुभएको अनुसन्धानबाट बनेका होइन, जसले तपाईँले केकको उदाहरण दिनुभयो, अन्य विभिन्न प्रकारका परिकारहरू बनाउन सकिन्छन् होइन, कुनै उदाहरणहरू छन् कुनै बनाएर चाहिँ विविधीकरण भएर चाहिँ बजारसम्म पुगेको? यस्तै एउटा सिम्पल हुन्छ हुम्ला गयो भने हुम्ला जानु होइन, हुम्लामा अहिले पनि एउटा डिगाइट क्याफे भन्ने छ, त्यहाँ चाहिँ उहाँहरू चाहिँ त्यो चिनोको कागुनुको फापहरूको कोदोको आइटमहरू बनाउनुहुन्छ र उहाँहरूले त्यहाँ चाहिँ अब यसरी त्यो पिठोहरू पनि निकाल्नुहुन्छ हुम्लामा होइन। अब यो ठिकै ढोडेलधुरा यतातिर चाहिँ कोदोको होटल के भन्ने होटलै छ बगाइ, त्यहाँ कोदोको आइटम मात्रै बन्छ। त्यस्ता त छन्न भएको होइन, यहाँ नेपाल काठमाडौँमा पनि हाम्रो रैथाने भन्ने छ होइन, एउटा अर्को एउटा के पनि छ, 2-4 होटलहरू छ जसले चाहिँ के छ यो रैथाने बालीको परिकार बनाएर चाहिँ त्यसको चाहिँ प्रवर्धन गर्ने काम भइरहेको छ। हजुर होइन, तर विस्तार हुन सकेन, व्यापकता पाएन, व्यापकता पाउन चाहिँ अति सकेको छैन होइन। सायद अब धेरै ठाउँबाट चाहिँ सायद त्यो जोड नपुगे पनि हुनसक्छ होइन। हजुर हजुर, अब यसलाई व्यापक बनाउनको लागि जनमानसमा पुर्याउनको लागि चाहिँ तपाईँले अभियान पनि गरिरहनु भएको छ होइन, कोदो दिवस पनि मनाउनु भएको छ पछिल्लो समय होइन, यसले चाहिँ कतिको सेवा अथवा टेवा पुग्ला त? होइन, यो किसान तहबाट अहिले पनि भइराखेको छ क्या। हजुर, खालि भएको कहाँबाट छैन भने जसले यसलाई राम्रो बनाउने नाममा यसलाई चाहिँ नराम्रो बनाइरहेछ भनेर आरोप लाउँदा नि फरक पर्दैन। हजुर होइन, तपाईँ हेर्नुहोस् न, अहिले हामी रैथाने बालीको कुरा गर्दैछौँ। रैथाने बाली कहाँ हुन्छ भन्दा तपाईँको मेरो घरमा हुन्छ, उहाँको घरमा हुन्छ, उहाँको घरमा हुन्छ, गाउँभरि हुन्छ, ओल्लो गाउँ हुन्छ, पल्लो गाउँ हुन्छ, जिल्लाभरि हुन्छ नि रैथाने बाली हुन्छ, तर थोरै हुन्छ। तर सरकारको नीति के छ भने ओभिओपी होइन, 1 भिलेज 1 प्रोडक्ट होइन, 1 जिल्ला 1 उत्पादन। अहिले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले के भन्छ 1000 हेक्टर भएको एउटा ठुलो चाहिँ सुपर जोन डेभलप गर्ने, त्यहाँबाट पुरा उत्पादन गर्ने, त्यसलाई चाहिँ गएर पुरै यन्त्र उपकरण लाएर उत्पादन गर्ने, आधुनिक खेती गर्ने होइन, त्यसले उत्पादन वृद्धि गर्ने र त्यसपछि त्यसलाई चाहिँ अनि त्यसपछि खाद्यान्न परिपूर्ति गर्ने भनेर भन्न थाले कि आज चाहिँ 5-7 वर्ष भइसक्यो हो। खोइ त भने यो भनेको मोडल नै अहिले तपाईँ हामीले जे छलफल गरेका छौँ यो त अब त्यो त्यहाँबाट हेर्दाखेरि त्यो त एकदम पश्चगामी छलफल हो भन्ने लाग्न सक्छ, तर अग्रगामी छलफल यही हो कि हामीले त्यहाँबाट गएर कहीँ पनि पुग्न सकिँदैन, जाने बाटो यही हो। त्यो चाहिँ हामीले चाहिँ त्यो के भन्छ समाप्ततर्फको बाटो हो। धेरै फलाउने कुराले जब प्रकृतिमाथि हामीले यस्तो खालको एउटा हस्तक्षेप गऱ्यौँ, यस्तो दोहन गऱ्यौँ कि ताकि त्यो प्रकृति फेरि भोलि फर्केर आउनु नसक्ने र त्यो प्रकृति गुण चाहिँ लगेर एउटा मल्टिनेसनल कम्पनीलाई लगेर बुझाउने जुन खालको अहिलेको हाम्रो यो जुन खालको विकासको मोडल छ त्यो मोडलबाट फर्केर हामी फेरि पनि यो स्थानीयतामै आउनुपर्छ, रैथानेतामै आउनुपर्छ। यो किन पनि आउनुपर्छ भने तपाईँ जलवायुको इस्यु हेर्नुहोस् कति महत्त्वपूर्ण पेचिलो भएर आएको छ। अहिले चाहिँ तपाईँको भन्नुहोस् न सबैभन्दा बढी जलवायुबाट सबैभन्दा बढी प्रभावित हुने पात्र भनेको त्यही किसान हो जो चाहिँ खुला आकाशमुनि खेती गर्नुपर्छ। हाम्रो कृषि जैविक विविधता पनि मासिँदैछ हो भनेको त्यो चिजलाई जसरी तपाईँको सगरमाथा चढ्न जानु पर्यो भने सोलुखुम्बुको दाइले सजिलोसँग सक्छ कि सिराहाको दाइले सजिलोसँग सक्छ, सिम्पल कुरा यहाँबाट बुझ्न सकिन्छ नि। त्यसैले हामीले रैथानेतालाई स्थानीयतालाई चाहिँ बलियो बनाउने कुरा, त्यसलाई प्रवर्धन गर्ने कुरामा हामी जोड नदिने हो भने हामी सबै कुरा हामी चाहिँ नि सक्दैछौँ। यो कुरा एकदमै गम्भीर ढङ्गले हामी सबै सरकारहरूले बुझ्न जरुरी छ। हजुर, अब हामी संहितामा छौँ, 3 तहको सरकार छ होइन, अब यसमा स्थानीय तह होइन नजिकको सरकार, यसको जिम्मेवारी चाहिँ कस्तो हुनुपर्छ? अब गएको 4 वर्ष हेर्दाखेरि हामीले एकाध स्थानीय तहहरू बाहेक अरू चाहिँ सामान्यतया यो के भन्छ
पहिला पुरानो जिल्ला विकास समिति जस्तै जस्तै देखियो भनेको योजना सम्झौता गर्ने पैसा छुट्याउने होइन अनि त्यसपछि गएर त्यो मूल्याङ्कन गर्ने नाप्ने जाँच्ने भनेको भौतिक पूर्वाधारतिरबाटै बढी केन्द्रित भएको देखियो कृषिका लागि छुट्याएको पनि थोरै बजेट छ त्यो बजेट मध्येबाट पनि सामान किनेर किसानलाई दिने होइन त्यो भित्रको अनियमितताको प्रश्न हामी अहिले नजाउँ त्यो कुरा होइन कि उसै कहाँ कसरी उत्पादन गर्न सक्छ त्यही जस्तो आज हामी रैथाने बालीको यत्रो परिकारको यत्रो दिग्गज डाक्टर साहबहरूसँग बसेर हामी कुरा गर्दैछौँ हामीले त्यो भान्सालाई औषधालय बनाउने चाहिँ नि अभियानहरू कतिवटा नगरपालिकाले सुरु गर्यो त होइन वास्तवमा त्यो भान्से त डाक्टर हो नि होइन अरुणा डाक्टर साहबले धेरै पटक लेखिराख्नु भएको छ कि त्यो डाक्टरलाई हामीले कति पल्ट चाहिँ प्रशिक्षित गर्यौँ कि तपाईँलाई अहिले अब हेर्नुहोस् प्रविधिले कस्तो सजिलो बनाइरहेछ स्विच थिच्यो भात पाक्छ मिलमा लग्यो त्यो भए जति खान मिल्ने जति चिजहरू सबै खुर्केर मिर्गाइन्छ चामल तयार हुन्छ त्यहाँ पनि त्यहाँ त्यो पनि छैन भने तपाईँको बजारमा एकदम तयारी चिल्लो एकदम होइन लङ ग्रेन आजभोलि त होइन त्यस्तो चामल ल्यायो चट्ट थिच्यो त्यो के भन्छ राइस कुकरले पकाइदिन्छ त्यसमा चाहिँ तपाईँको त्यो भएको पौष्टिकताको बारेमा ती आमा दिदीबहिनीहरू जो विशेष गरेर हामीलाई बचाइराख्नु भएको छ उहाँहरूले चाहिँ पालिराख्नु भएको छ उहाँहरूलाई गएर हामीले ए आमा ए दिदीबहिनी तपाईँ चाहिँ यो धरती हो तपाईँ डाक्टर पनि हो तपाईँले चाहिँ यो चिज अलिकति दुःख भयो भने यो गरिदिनुहोस् र आमा दिदीबहिनीलाई मात्र दुःख दिने दाजुभाइ तिमी बाँच्नु छ भने तिमी पनि भान्सामा सघाउ भनेर भन्ने खालको अभियानहरू हामीले कसरी सुरु गर्न सक्छौँ होइन त्यहाँबाट त्यो औषधिजन्य चिजहरूलाई हामीले चाहिँ मिर्काएर अघि कुरा आयो नि हामीले कर्णाली जस्तो ठाउँमा जहाँ चाहिँ न्युट्रिसनको हिसाबले कति चाहिँ नि त्यहाँ अझ जरुरी भएको ठाउँमा त्यहाँ राम्रा खालका चाहिँ नि बलवर्धक चिजहरू चाहिँ हामी त्यहाँबाट बिक्री गरिराखेका छौँ जो चिज चाहिँ अब त्यो खानु हुँदैन स्वास्थ्यलाई त्यसले असर गर्छ त्यस्तो चिज चाहिँ हामी चाहिँ यहाँबाट लगेर फेरि चाहिँ लगेर खाइराखेका छौँ भनेपछि त्यहाँ यो चेतना पुग्ने भनेदेखि त पक्कै पनि उहाँहरू फर्किनुहुन्थ्यो होला नि त कसले पुर्याउने त्यो पनि बजारलाई छोड्ने अहम भूमिका चाहिँ स्वास्थ्य कर्मीहरूको पनि हुन्छ होइन डाक्टर साहब अब स्वास्थ्य कर्मीहरू चाहिँ आफै कतिको सचेत हुनुहुन्छ यो विषयमा चाहिँ त्यति धेरै हुनुहुन्न र सबभन्दा दुःखको कुरा भने हाम्रो मेडिकल एजुकेसनको चिकित्साको विज्ञानको अथवा नर्सिङ विज्ञानको पढाइमा चाहिँ पोषण हाम्रो रैथाने बाली हाम्रा के खानेकुराहरूमा चाहिँ कस्ता किसिमका पोषण पाइन्छन् भन्ने बारेमा कहिले पनि छलफल हुँदैन होइन मतलब त्यो पढाइँदैन अनि त्यसपछि जब स्वास्थ्य कर्मीहरू अब विभिन्न ठाउँमा गएर काम गर्न सुरु गर्नुहुन्छ अनि उहाँहरू सबै त्यो स्वास्थ्य मन्त्रालयको त्यो ओभर मेडिकलाइज भन्छु एकदमै खालि चिकित्सकीय विज्ञ उस कारणले मात्र औषधिसँग मात्रै जोडिएको छ कि जुन हाम्रो भान्चामा भएको जस्तो उदाहरणको लागि अघि सरले भन्नुभयो मकै छ मकैको च्याख्ला बनाएर हामी खान सक्छौँ मकैको पिठोको हलुवा बनाएर खान सक्छौँ तर के छ भने जब त्यो मकै कर्नफ्लेक्सको नाममा आउँछ त्यसमा मकैमा भएका सम्पूर्ण कुराहरू चाहिँ तत्त्वहरू पौष्टिकता नष्ट हुन्छ तर अनि हामी नेपालीहरूले चाहिँ मकैको च्याख्ला चाहिँ हामी खाँदैनौँ तर कर्नफ्लेक्स चाहिँ महँगो कर्नफ्लेक्स राम्रो बट्टामा भएको कर्नफ्लेक्स चाहिँ अनि हामी खान्छौँ अनि त्यसले गर्दा के हुन्छ अनि त्यो कर्नफ्लेक्स खाएपछि अनि त्यसमा रेसादार तत्त्व हुँदैन अनि हामीलाई फेरि कब्जियत भइसकेपछि अनि फेरि रेसादार तत्त्वलाई अनि हामी औषधि खान्छौँ भनेपछि स्वास्थ्य मन्त्रालयले खानेकुरा पोषणको बारेमा ध्यान दिएकै छैन र स्वास्थ्य मन्त्रालयले हामीहरूको रैथाने खानामा स्थानीय खानेकुराहरूमा कसरी गर्भवती महिला बालबालिका वृद्धहरूलाई चाहिँ आफ्नै घरबाट पोषण पुर्याउन सकिन्छ भन्ने बारेमा कहिले पनि छलफल गर्दैन त्यसै कारणले गर्दाखेरि स्वास्थ्य कर्मीहरू पनि यो बारेमा त्यति धेरै विज्ञ छैनन् तर के छ भने बिस्तारै अहिले बल्ल तल्ल अहिले चाहिँ स्वास्थ्य कर्मीहरूले बालबालिकाहरूलाई कुपोषण भएको बालबालिकाहरूलाई घरकै दाल भात तरकारी लिटो खुवाउनुहोस् भनेर चाहिँ बिस्तारै चाहिँ सुरु गर्नुभएको छ तर धेरै लामो बाटो जानुपर्छ एकदमै अब जस्तो आयातित तथा होइन बनावटी खानेकुराहरू चाहिँ सर्वविविध छन् होइन हाम्रा बालबालिकाले पनि त्यो सेवन गरिरहेका छन् अब यसले भविष्यमा चाहिँ कस्तो खतरा अथवा कस्तो चुनौती चाहिँ पैदा गर्ला के भन्नुहुन्छ अनि यस्तो आयत एउटा मलाई इक्जाम्पल याद आयो होइन गुटपाक नि हजुर गुटपाक त हाम्रो रैथाने परिकार नै हो नि वास्तवमा अन्त यस्तो गुटपाक सायदै कहीँ म अन्त थाहा छैन मलाई होइन गुटपाक रैथाने परिकार हो अब गुटपाक बनाउने क्रममा कसैले कोड अफ कन्डक्ट फलो गरेन भने हाइजिन प्र्याक्टिस फलो गर्ने होला होइन अब त्यसलाई कसरी प्रचारबाजी गरियो भने गुटपाकै खराब भन्नु गऱ्यो गुटपाकको बिचरा दोष थिएन नि त अब गुटपाक चाहिँ के भयो अहिले हराएर गयो धेरै कम बिक्री हुन्छ त्यो पर्याप्त जस्तो डिमान्ड हाई छैन एकदम कम अब गुटपाक हाम्रो गयो अब के आयो भन्दाखेरि सुनपापडी भन्छ नि त्यसको चाहिँ के हो आयात बढो हो मैले भन्नु चाहिँ के भने हामीले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि हाम्रा फुड आइटमहरू चाहिँ प्रदान गर्नु पऱ्यो क्या त्यो यदि जान्ने सिकाउनु पऱ्यो होइन त्यो खालको गऱ्यो भने चाहिँ केही होला अदरवाइज चाहिँ हामीले त अब हाम्रो त के छ भने सजिलो खाएर त मान्छे त अहिले काठमाडौँ अर्बन एरियामा त मान्छे यति बिजी छ उसलाई वास्तवमा फुर्सद पनि छैन उसले खाँदा चाहिँ जे म त्यही खाने हो होइन त्यही भएर अब त्यो चिज त उसले त्यहाँ 12-15 खान्छ त्यसलाई हामी रोक्नु पनि सक्दैनौँ हजुर त्यसलाई चाहिँ हामीले चिर्न के गर्नु पऱ्यो भन्दाखेरि एउटा अवेरनेस चाहियो
एउटा अवेरनेस चाहियो र अर्को नेपालको खाद्य उद्योगहरूलाई पनि हजुर प्रवर्धन गर्नु पर्यो ताकि अनि प्रवर्धन गर्नु पर्यो। त्यहाँ पनि अलिक के छ सकिन्छ भने हाम्रो रैथाने बालीहरूलाई त्यो इन्डस्ट्रीमा चाहिँ इन्टेग्रेट गर्नु पर्यो कि एटलिस्ट इन्डस्ट्रियल र मेटेरियल रूपमा चाहिँ हाम्रो रैथाने बाली पनि परुन्। हजुर जस्तै अब बार भन्छ सिरियल बार हुन् न, जस्तै सिरियल बारमा अब हामीले त के छ नि लट्टे फापर भेली ओखरका पिसहरू या आलसहरू प्रयोग गरेर सिरियल बनाउनु सक्दैन। हामी त बनाउन सकिन्छ, गाह्रो छैन त्यो बनाइरहनु। तर उहाँले अब त्यही चिजमा त्यो उहाँले नेपाली सिरियल बार बन्द हुन भने तर त्यसमा के छ हाम्रो रैथाने बाली चाहिँ इन्क्लुड भयो भने के हुन्छ अझै त्यो हेल्दियर पनि भयो। रैथाने बाली एज अ र मेटेरियल पनि त्यहाँ गयो। त्यो खालको चाहिँ पोलिसी या लिङ्केजहरू चाहिँ चाहिन्छ क्या। त्यो अनि बल्ल चाहिँ के हुन्छ अनि बाहिरको आयात खानेकुराहरू चाहिँ रोकिन्छ या कम हुन्छ भनौँ न। हजुर अब जस्तो हामी सबैले खाएका अथवा गाउँ गाउँ ठाउँ ठाउँ पुगेको भनेको चाहिँ एउटा उदाहरण लिने हो भने चाउचाउ होइन। अब चाउचाउ आफैमा कति ठिक कति बेठिक होइन, यो एउटा पक्ष होला। तर पनि रैथाने बालीहरूबाट चाहिँ यस्ता आइटम जुन चाहिँ एकदमै पपुलर छन् नि यो चाहिँ बनाएर बेच्न अथवा सर्वसुलभ बनाउन सकिन्छ कि सकिँदैन? एकदम नयाँ छैन सकिने। तर समस्या कहाँ हुन्छ? समस्या भने के भन्दा त्यो उद्योग त अथवा चौध रुपियाँ त के छ नि उसले त लगभग तपाईँको 1400-1500 कार्टुन बनाउँछ होला भयो मात्र सजना पर डे होइन। त्यो कार्टुन चाउचाउ बनाउनलाई उसलाई चाहिँ र मेटेरियल त यथेष्ट मात्रामा चाहियो नि त। त्यो खालको सप्लाई चाहिँ अलिक गाह्रो हुन्छ। हजुर अनि त्यो गाह्रो भएपछि के हुन्छ उद्योगले यस्तो हुन्छ जस्तै टमाटर कुरा आउँछ है, लानमा कति टमाटर फल्छ त्यही छेउमा इटरीमा हाम्रो रिजाल तासी छ, अर्को ड्रुक छ, रिजाल तासी र अर्को सरमाथा भन्छ। उनीहरूले टमाटर केचप बनाउँछ। उनीहरूले टमाटर कहाँ ल्याउँछ? इन्डियाबाट चाहिँ यहाँ ल्याउँछ। त्यो खालको अब एउटा के छ हाम्रो टमाटर सायद त्यो क्वालिटीको नहोला होला या त्यहाँ पनि हाम्रो सायद रिसर्च कम भएको होला। तर त्यो लिङ्केज पनि छैन क्या, त्यो लिङ्केज पनि चाहिएको छ। जबसम्म हामीले रैथाने बाली हाम्रो उत्पन्नलाई उद्योगसँग जोड्न सक्दैनौँ, एग्रो इन्डस्ट्रीसम्म जबसम्म हामीले ट्रान्सफर्म गर्न सक्दैनौँ तबसम्म के हुन्छ भन्दाखेरि यसको चाहिँ अब मतलब भनौँ न मतलब त्यो आयातित फुडहरू चाहिँ बेसी आउने हुन्छ त्यसै पनि बढी बढ्छन् होइन, बढ्छ यसले रोक्नुभन्दा अझै बढ्छ। त्यही भएर हामीले चाहिँ के छ दुईवटा कुरा, एउटा इन्डस्ट्रियल र मेटेरियल रूपमा चाहिँ यसलाई ट्रान्सफर्म गर्नु पऱ्यो ताकि उद्योगले किनोस्। र उद्योगले किन्दा के छ भने एटलिस्ट उद्योगलाई पुग्ने हिसाबले इयरली प्लान गर्नु पऱ्यो। यो यति गर्ने अरू यति गर्ने भन्ने हिसाबले प्लान गरेको खण्डमा चाहिँ पक्कै पनि एउटा बाइब्याक एग्रिमेन्ट भन्ने हुन्छ नि त्यो खालको चाहिँ एउटा पोलिसी ल्याएर गऱ्यो भने चाहिँ सायद हुन्छ होला। उद्धवजी अब आयात प्रतिस्थापन कसरी गर्न सकिएला त? अब हामी रैथाने बालीमा पनि उत्पादनको हिसाबले हामी कम छौँ, कमजोर छौँ होइन। अब यता विकासे हाइब्रिडको नाममा पनि हामीले हरित क्रान्तिको नाममा पनि धेरै कुराहरूको समस्याहरू चाहिँ हामीले उत्पन्न गराइरहेका अवस्था छ होइन। अब यो विकराल अवस्थालाई चाहिँ कसरी हामीले रोक्न सक्छौँ? यो आयात प्रतिस्थापनको कुरामा चाहिँ के भन्न चाहनुहुन्छ? 50 केजीको मान्छेलाई 50 केजीकै भारी सम्म जबरजस्ती बोक्न सक्छ, त्यसलाई 100 केजीको भारी बोकाएर त्यसले गन्तव्यमा पुर्याउन सक्दैन, उठ्नै सक्दैन, त्यहीँ बस्छ, त्यहीँ भाँचिन्छ, त्यसको हड्डीकोड्डी भाँचिन्छ क्षमता अनुसार। अहिले हामीले के गर्यौँ भने कृषिलाई उद्योगसँग जोड्नुपर्छ भन्नुभयो सरले। त कृषिमा उद्योग ठिक छ, वाइवाई फ्याक्ट्री बनाउनु पऱ्यो भने उसलाई चाहिएको र मेटेरियल प्रकृतिले बनाइदिने, कृषिले बनाइदिने कि कृषिमा भएको खेर गएको र मेटेरियललाई युज गरेर उद्योग बनाउनु पऱ्यो नि त। पर्यो। कागज भ्रिकुटी कागज कारखानामा तपाईँको गहुँ खेती कति राम्रो परिवर्तन भइरहेको थियो, त्यहाँ छली गइरहेको थियो, उद्योग चलिरहेको थियो त। गाउँ गाउँमा भैँसीहरू थियो, छाला आउँथ्यो, छाला जुत्ता बन्थ्यो त बाँसबारीमा। एकै ठाउँमा 1000वटा भैँसी पालेपछि मात्रै छाला दिन्छ, त्यसपछि त्यसले चाहिँ अनि मात्रै जुत्ता बन्छ भन्ने कुराले त हामी कहाँ पुग्छौँ त नि। अहिले जे छ त्यहाँ टेकेर पो हामीले चाहिँ हाम्रो धरातल हेरेर हामीले योजनाहरू बनाउनु पऱ्यो कि। ठिक छ, एउटा व्यापारी कम्पनीले के गर्छ हामी उतातिर नजाउँ, उसको कुरा रह्यो। तर सरकारको रणनीति के हो त? मुख्य कुरा दिगोपनको कुरा यहाँले गर्नु पनि। हामी यो जुन खालको हाम्रो हेर्नुहोस् नेपालको कृषि भनेको यो चाहिँ पारिवारिक कृषि हो। हेर्नुहोस् हाम्रो भूगोल, हाम्रो परिवेश, सांस्कृतिक कृषि हो हाम्रो। त्यसैले हामीले जुन खालको कमर्सियलाइजेसनको कुरा गर्दैछौँ नि, अहिले एकजनासँग ल्यान्ड होल साइजको कुरा 0.5 हेक्टर भनेको लगभग 10 रुपियाँ एभरेजमा जमिन पर्दैन। त्यहाँमाथि तपाईँको 20% भूमिहीनहरूको कुरा अर्कै छ होइन। 2-4% चाहिँ तपाईँको के भन्छ यी जमिनदारहरूको कुरा गरेर योजना बनाएर हुन्छ। त्यो साना किसानलाई कसरी चाहिँ सम्बोधन गर्न सकिन्छ, उसले के खेती गर्छ, त्यसबाट के खेर जान्छ र त्यसमा आधारित उद्योग कसरी विकास गर्ने भन्ने काम कुरो त प्राइभेट सेक्टरको होइन, त सरकारको हो नि त। सरकारले
त्यहाँ टेकेर योजनाहरू बनाइदियो भने त्यो पेसा पनि सबलाई जस्तो कोदो भएन भन्नुभयो एक बोरा कोदो ल्याउन हामीलाई गाह्रो छ भन्नु एक बोरा कोदोको अभाव हो अहिले टेलिभिजन हेर्ने साथीहरूले त्यहाँबाट मुरमुरी राख्नु भएको होला मेरो घरमा खेर गइरहेछ भनेर कोदो संस्कृति पश्चिममा यति छ हेर्नुहोस् अरुणा म्यामले पनि लेख्नु भएको छ त्यहाँ कतिपय ठाउँमा होइन उनीहरूको त त्यो भकारीमा होइन त्यो त 10औं वर्षसम्म स्टोरेज गरेर राख्न सक्ने चिज हो त्यो यति अनिकालको साथी हो त्यो होइन त्यस्तो चिजहरू अहिले पनि ठुलो मात्रामा छ तर त्यो बिस्तार घट्दो छ त्यसलाई कसरी संरक्षण गर्ने त्यसलाई कसरी होइन बिस्तार चाहिँ भ्यालु चेनमा लिएर जाने त्यसको उपयोगिताबारे कसरी जनसमुदायमा लिएर जाने भन्ने कुरा चाहिँ कसले गर्ने भन्ने प्रश्न महत्त्वपूर्ण कुरा हो कि यसका लागि निकायहरू पनि छन् यसका लागि डाक्टर साहबहरू जतिका चाहिँ नि होइन व्यक्तित्व पनि हुन्छ तर मान्छेले त्यो सम्बन्धित मान्छेले थाहा पाएको छैन थाहा पनि यसरी पाउन दिनुपर्ने छ कि उहाँहरू चाहिँ फेरि उहाँहरूलाई तिमी यो गरेनौ भने तिम्रो चाहिँ भविष्य खतरामा छ है तिम्रो स्वास्थ्य खतरामा छ तिम्रो परिवारको स्वास्थ्य खतरामा छ भनेर त्यसरी चाहिँ भन्ने खालको एउटा चाहिँ मेसेज चाहियो कि हेर्नुहोस् अब अहिले मुख्य कुरा मैले चाहिँ के भन्ने गरेको छ भने हेर्नुहोस् यो अहिलेको मोनोकल्चरमा जुन खालको सरकारको पोलिसी छ नि उत्पादनमा त्यहाँ चाहिँ मिश्रित खेती गर्नु पर्यो हेर्नुहोस् हाम्रो हिजोको मिश्रित खेती जैविक विविधताको आज हामी छलफल गरिरहेका छौँ धान रोप्थ्यौँ धानको छेउमा आलीमा चाहिँ भटमास रोप्थ्यौँ होइन के गर्थ्यो हेर्नुहोस् अब आलुले के भन्छ भटमास त्यो मासले चाहिँ वायुमण्डलबाट नाइट्रोजन लिन्थ्यो जरामा फिक्स गर्थ्यो त्यही चिज पछि हामीले काटेर खेतमा हाल्थ्यौँ त्यसले नाइट्रोजन दिन्थ्यो त्यहाँबाट आएको चिजले तल चाहिँ नाइट्रोजन र खेतको मिश्रण हुन्थ्यो माथि कार्बोहाइड्रेट र प्रोटिनको मिश्रण हुन्थ्यो त्यो हामीले खान्थ्यौँ हेर्नुहोस् हाम्रो परिपूरक भए हो यस्ता धेरैवटा चाहिँ नि हामीसँग चाहिँ पुर्खाले छोडेर गएका प्रणालीहरू छन् पद्धतिहरू छन् त्यो चिजहरूलाई हामीले छोड्दै गयौँ क्या अब आज चाहिँ धान रोपेपछि धान रोप अनि चाहिँ नि अब भन्नुहोस् न अहिले यहाँ तपाईँको गाईको फोटो देख्दैछु मैले यहाँ अब सरकारमा चाहिँ के भन्छ बाहिरबाट ठुलो साँडे ल्याइरहेछ अहिले त नगरपालिकाहरू राँगो ल्याइरहेछ अर्को देशबाट हेर्नुहोस् कि छैन हामी कहाँ त्यस्ता रैथाने ब्रिडहरू हामीले धेरै फलाउने जुन खालको सपनाबाट हामी गइरहेका छौँ यो कुरा चाहिँ बडो आत्मघाती छ यो सबै स्थानीय तिनै तहको सरकारहरूले बुझ्नु जरुरी छ हामीले स्थानीयतामा आधारित खेतीपातीलाई प्रवर्धन गरेनौँ भने हाम्रो भविष्य चाहिँ अन्यलग्रस्त छ हामी यसरी बतासमा बतासिएर हामीले चाहिँ धेरै फलाउने ठुलो फलाउने नाममा हामीले आफ्नो अस्तित्व सक्दैछौँ यो 50 वर्षको बीचमा अहिले यो 50 वर्षको बीचमा हामीले न जमिनलाई सग्लो छोड्दिन सक्यौँ न बिउलाई सग्लो छोड्दिन सक्यौँ न किसान सग्लो छोड्दिन सक्यौँ किसान पनि सिद्ध्याउने बिउ पनि सिद्ध्याउने खेतीयोग्य जमिन पनि सिद्ध्याउने सबै कुरो सिद्ध्याएर यो त्यसको अब्जस चाहिँ यो 50 वर्षमा जो नीति निर्माण तहमा रहनुभयो उहाँहरूले लिनुपर्छ किनभने योभन्दा पछिल्लो जुन पुस्ता अघिल्लो पुस्ताबाट हामीले लियौँ त्यो पछिल्लो पुस्तालाई हामीले दिन सकेनौँ नि त्यो त अब्जस त हामीले लिनु पर्यो नि त यो पुस्ताले लिनु पर्यो नि त यो चाहिँ दुर्भाग्यपूर्ण कुरा हो अब चाहिँ समाधानको बाटो भनेको विशेष गरेर स्थानीय सरकारहरूले आफ्ना योजनाहरूमा राखेर हामीले चाहिँ यो जस्तो भनौँ अहिले कतिपय ठाउँमा कोदो दिवस बिदा पनि दियो राम्रो चिज हो कोभिड ताका मान्छेलाई चाहिँ त्यो के भन्छ खाद्यान्न वितरण गर्ने ठाउँमा कोदो किनेर कोदो नै बाँड्यो राम्रो चिज हो कतिपय पालिकाहरूलाई हामी सल्युट गर्न चाहन्छौँ होइन तर अब त्यस्ता खालका चिजहरूलाई संघीय सरकारले पनि प्रवर्धन गर्नु पर्यो प्रदेश सरकारले पनि प्रवर्धन गर्नु पर्यो र स्थानीयतामा आधारित नै खेतीपातीमा जोड दिनु पर्यो र उत्पादित चिजहरूलाई चाहिँ त्यसमा भएको न्युट्रिसनको हिसाबले त्यो कतिको चाहिँ स्वास्थ्यवर्धक चिज हो त्यो के हो अमृत हो कि त्यो बिख हो भन्ने खालको चेतनाको चाहिँ नि दिनका लागि होइन चाहिँ नि अब सबै सरकारवालाहरूले यसमा चाहिँ भूमिका निर्वाह गर्नु पर्यो पक्कै पनि अब लगभग हामी कार्यक्रमको अन्तिममा पनि छौँ अन्तिममा जाँदै डाक्टर साहब अब हाम्रो खाद्य पोषण सुरक्षाको दृष्टिले चाहिँ यो रैथाने बालीहरूको महत्त्व पनि हामीले उजागरण गर्नै पर्छ होइन बुझाउनै पर्छ कृपया यो विषयमा पनि टेकेर बोल्दिनुहोस् यो मसँग एउटा किताब छ यो एकजना जापानिजले लेख्नु भयो र यहाँ नेपालमा पाइने विभिन्न ठाउँहरूमा पाइने जङ्गली वनस्पति र रैथाने वस्तुहरूको बारेमा डिटेलमा छ के यसमा र एकदम जापानले गरिदिनु पर्यो यो काम हामी नेपालीहरूले गर्न सकेनौँ होइन र अनि त्यसपछि यहाँ अनि अलि कुराकानी गर्दै मलाई याद आयो अहिले एउटा आलस हामी एकदम ओमेगा 3 भनेर अहिले ओमेगा 3 का क्याप्सुल खान्छन् महिलाहरूलाई दिन्छन् यता गर्छन् उता गर्छन् आलस ओमेगा 3 पर्याप्त मात्रामा भएको वस्तु हो त्यो आलस चाहिँ पहिला गाई वस्तुहरूलाई खुवाउँथे अब अहिले चाहिँ बिस्तारै अलिकति मान्छेलाई चेतना आएर अहिले आलस खान थालेका छन् होइन आलसको बाहिर विदेशतिर आलसको क्याप्सुल बन्छ आलसका अनेक किसिमका तरकारीमा विभिन्न बिस्कुटहरूमा आलस हालिन्छ होइन अनि त्यो चाहिँ महँगो हुन्छ भनेपछि आलस यस्तो वस्तु भने चाहिँ त्यो आलस अहिले कुराकानी गर्दाखेरि आलस फेरि त्यसको लागि धेरै ठुलो कामै गर्न पर्दैन सर्र सर्दिएपछि आलस लट्टे जस्ता वस्तुहरू त सर्र सर्दिएपछि आफै हुन्छन् हो तिनीहरूलाई अलिकता जोगाएर अर्को वर्षको लागि बिउ राख्नु पर्यो त्यो जुन कुरा यो अहिले सरले गर्नुभयो त्यसको लागि त राजनीतिक चेतना चाहियो बिचरा किसानहरूले त गरि नै रहेको छन् हाम्रा राजनीतिक नेताहरूको मूर्खता उदण्डता जनतालाई वास्ता नगर्ने भविष्यलाई वास्ता नगर्ने आफ्ना सन्तानलाई सबै विदेश पठाएर हामी नेपाली जनताहरूलाई चाहिँ खत्तम पार्ने यो राजनीतिक जुन चेतना छ राजनीतिक नेताहरूको छ त्यसले गर्दाखेरि विध्वंस हुन थालेको छ अब आउने चुनावमा
स्वास्थ्य कृषि दुईटाको लागि चाहिँ नेताहरूले के गर्छन् भनेर हरेकले प्रश्न गर्नुपर्ने हुन्छ। किनभने मैले जति स्वास्थ्यकर खानेकुराको बारेमा कुरा गरे पनि स्वास्थ्यकर खानेकुरा यदि छैन भने बजारमा छैन हाम्रो भान्सासम्म पुग्दैन भने त केही पनि मतलब हुँदैन। नेताहरूले आफ्नो पार्टी गर्दाखेरि कति स्वास्थ्यकर खानेकुरा खान्छन्, सरकारी कर्मचारीहरूको मिटिङ हुँदाखेरि कति स्वास्थ्यकर खानेकुरा खान्छन्? खाँदैनन् नि। उनीहरूले त सबै त्यो पाउरोटी ल्याएर दिन्छन्। कतिचोटि त मैले बहिष्कारै गरेर उठेको पनि छु। भनेपछि नेताहरूले बुझ्नु पर्यो, किनभने यो त हामीले जति भने पनि राजनीतिले चाहिँ हाम्रो किसानहरूको नीतिहरूमा किसानहरूले के उमार्छन्, कसरी बजारीकरण गर्ने भन्ने त विचार गर्ने त नेताहरू नै हुन्। भनेपछि यत्रो सिंहदरबार गाउँसम्म पुग्यो तर गाउँको कुरा चाहिँ सिंहदरबारसँग नपुगेर नेताहरू आफै अनभिज्ञ छन्। उदाहरण पछिल्लो समय संसदीय समितिमा डेट एक्सपायर भएको बिस्कुट पनि सेवन भयो र त्यो मात्रै होइन, त्यो नेता अनभिज्ञ मात्रै छैन, उनीहरूले त त्यो विध्वंसै गर्छु भनेर लागेको छ नि त। त्यो कुन चाहिँ कम्पनीको बाहिर विदेशी कम्पनीहरूको खानेकुराहरू ल्याउँछन् होइन, हो त्यो नेताहरूले किन बिस्कुट खानु पर्यो? उनीहरूले चिउरा किन खान नसकेको, उनीहरूले रोटी किन खान नसकेको, उसिनेको आलु खाए हुन्थ्यो नि, गिट्टा खाए हुन्थ्यो नि त। त्यो मूर्ख नेताहरूको सङ्गतमा परेर हामी नेपालीहरू किसान एकदम विद्वत किसान भए पनि उहाँहरू जस्तो किसान भए पनि जनताले चाहिँ दुःख पाउने कुरा छ है। त्यसैले मैले त नेताहरूलाई नै बारम्बार भनिराख्नुपर्छ। सरकारवालाहरूको कुराकानी गर्दाखेरि नेताहरूले यदि बुद्धि पुर्याएनन् भने देशमा रैथाने बालीको भविष्य राम्रो छैन। हजुर, हुन्छ। अब अन्तिममा जाँदै के भन्न चाहनुहुन्छ? तपाईँ जस्तो फुड टेक्निसियन, फुड साइन्टिस्ट होइन, यस्ता जनशक्तिहरू चाहिँ उत्पादन गरेर अझै बजारलाई प्रतिस्पर्धी बनाउनको लागि चाहिँ कतिको जरुरी छ अन्तिममा? होइन, मैले अहिले भने अब एग्रो इन्डस्ट्री मैले किन भन्दैछु भन्दाखेरि हाम्रो मैले लार्ज स्केल स्मल स्केल यस्तो छ नि, घर आइसक्यो नि त, चाउमिन बनाउने साना उद्योगहरू भए या केक बेकरी आइटमहरू जुन बनाउने साना आइटमहरू, त्यहाँ चाहिँ यदि हामी लिङ्केज गरायौँ भने जस्तै हामीले मन्थलीमा बगैँचा त्यहाँको नगरपालिकाको मेयर साहबलाई पनि बोलाएर त्यो कोदो केक चखायौँ, उहाँ पनि छक्क पर्नुभयो यस्तो नै बन्द छ। तर त्यो चिज अब त्यो चिजको डिमान्ड त हुनु पऱ्यो नि त। त्यो बेकरीवाले किन बनाउँछ, कसैले खाँदैन बनाउँछ। अब त्यो चाहिँ कस्तो त्यो एकपल्ट बनाइसक्यो, अब त्यो खाने मान्छे चाहिँ आउनु पऱ्यो कि। त्यो खाने मान्छे नआउनुलाई के हुनु पऱ्यो भन्दाखेरि एटलिस्ट नगरपालिकाले आफ्नो कार्यक्रम गर्दाखेरि त्यो खुवायो भने पचार भयो नि त एटलिस्ट यस्तो त राम्रो बन्दो रहेछ भने अरू पनि खान्छ। त्यो खालको चाहिँ यसको अवेरनेस भयो भने र स्मल स्केलमा चाहिँ यदि हामीले उद्योगसँग जोड्न सकेको खण्डमा चाहिँ पक्कै पनि यसको प्रवर्धन हुन्छ होइन, प्रवर्धन हुन्छ। र अर्को भनेको हामीले होमस्टे भन्ने दुईवटा, म एउटा स्मल इन्डस्ट्री होमस्टेहरूमा, अर्को दिवा खाजा र अर्को भनेको जुन स्कुलको सिलेबसमा चाहिँ यसको सम्बन्धी यो चिज सम्बन्धी पाठ्यक्रममा समावेश गर्यो भने चाहिँ पक्कै पनि किनभने मान्छे त केटाकेटीले भइसक्यो त बाबुमा नै कर नि त, ए कोदो केक पाइँदैछ भने चाहिँ कोदो केक बनाउँछ भने दे विल बी इन्ट्रेस्टेड। हुन्छ, समयको पाबन्दी छ, लगभग समय सकिसकेको छ। उद्धव सर केही भन्न होइन, म थोरै लास्ट एकदमै छोटो, म एकदमै सिम्पल कुरा के भन्छु भने मेरो एउटा थ्योरी छ। हजुर, तपाईँको चाहिँ के भने मिश्रित खेती प्राकृतिक बहार, मिश्रित खाना तपाईँको चाहिँ दीर्घायु जीवन के भन्छ दीर्घायु जीवन मिश्रित आहार होइन। यो चाहिँ हामीले यो फर्मुलाको रूपमा लिएर जानु पर्यो। खेती के गर्ने, खाना कस्तो खाने। यत्रो दिग्गज डाक्टर साहबहरूको बिचमा हामीले खाँदाखेरि पनि हामीले बिग्रेको खालि के भन्छ एकल खानाले हो, हाम्रो खेती बिग्रेको नि एकल बालीले हो। त्यसरी यो कुरामा हाम्रो चेत फर्क्यो भने सिम्पल कुरा एउटा कुरा म यहाँ स्मरण गर्न चाहन्छु। म थोरै बिल गेट्स हाम्रो विश्वको सबभन्दा धनी मान्छेले के भनेका छन् भने 1850 देखि हालसम्म 171 वर्षमा 1 डिग्री टेम्परेचर बढाएको छ। त्यो एकदम विपत्तिको समय हो। तर अबको 2022 बाट 2050 सम्ममा चाहिँ यो 28 वर्ष बीचमा चाहिँ यो पृथ्वीको तापक्रम बढेर 3 डिग्री पुग्नेवाला छ। यो झन् महाविपत्तिको प्रलयकारी अवस्था हो। हामीले यो हिन्दू दर्शनहरूमा कता कता चाहिँ प्रलय हुन्छ रे के हुन्छ रे होइन, 3 डिग्री बढी हुन्छ भनेको यो। अब त्यसैले हामी अब रैथानेतामा स्थानीयतामा हामी नटेक्ने र हामी यसरी बढालिएर जाने भने हाम्रो भविष्य समाप्तितिर जाँदैछ। हस्, धन्यवाद। अन्धकारतर्फ जाँदैछ। हुन्छ, निकै नै महत्त्वपूर्ण विषयवस्तुमा आज हामीले छलफल गऱ्यौँ होइन। यहाँहरूको समय र संवादको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद, धेरै धेरै धन्यवाद अवसरको लागि। जैविक विविधता अनुसन्धान तथा विकासका लागि स्थानीय पहल लिभरद्वारा प्रायोजित कार्यक्रम कृषि संवादको आजको श्रृङ्खला यति नै। हामी अर्को श्रृङ्खलामा पुनः उपस्थित हुने नै छौँ, फरक अतिथि र फरक विषयवस्तुका साथ। तबसम्मका लागि बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै रहनुहोला। जय कृषि, जय किसान, समृद्ध कृषि हाम्रो अभियान।